राजा मेरो लागि चाहिएको होइन, मेरो नलेना नदेना। मैले पत्रकार हुँदा दुईचोटि भेटेको थिएँ राजालाई, आजसम्म भेटा पनि छैन। त्यसपछि मेरो कुनै साँठगाँठ छैन, मेरो केही छैन। राजा ज्ञानेन्द्रले सबै कुरा सही गरे भनेर मैले कहिले पनि भनेको छैन, अरू राजाहरूले नि सही गरे भनेर मैले कहिले पनि भनेको छैन। तर हरेक दिन यो देशको दोहन गर्न हुने, हरेक दिन तपाईँको मान्छे मारेर आउनेले यो देशमा शासन गर्न हुने, माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाउनेले त्यहीँबाट चुनाव जित्नु हुने, पृथ्वीनारायण शाहको शालिक भत्काउनेले गोर्खा गएर चुनाव जित्छु भन्नु हुने, अनि यो देशमा राजाले गल्ती गर्न नहुने, संसारमा गल्ती नै नगर्ने राजा कहाँ छ मलाई देखाइदिनुहोस्, कहीँ छ? देशको लागि राजनीति नगरेको हुनाले आज यो देशको हालत, यो सुनको कचौराको हालत, हामीले माग्न जानुपर्ने सिल्भरको कचौरामा परिणत भयो। प्रशासन, सर्वोच्च प्रहरी, अख्तियार, कुनै संस्था राजनीतिबाट मुक्त छैन। अनि तपाईँ यो भोलि यो भू राजनीतिको भूमरीमा परेपछि यो देशलाई तपाईँले कसरी बचाउनुहुन्छ? मलाई तराईको देहातमा दाल किन्ने पैसा नभएर सिल्भरको थालमा पानी र भात मुस्तेर खानदिने आमाको बारेमा सोच्ने कि नसोच्ने? हिजो द्वन्द्वकालमा किरिया पुत्रीलाई तानेर लिएर आएर टुपी काट्नेहरू आज बाबुआमा लिएर मन्दिर जान्छन्। हिजो द्वन्द्वकालमा बाबुआमा लिएर मन्दिर जान लागेकाहरूलाई घिसारेर लगेर हात गिर्नेहरू आज भैँसी पूजा गर्छन्। एकजना विदेश मन्त्री आउँदा लाइन लागेर भूतपूर्व प्रधानमन्त्रीहरू होटेलमा भेट्न जान्छन्। तपाईँको भूतपूर्व प्रधानमन्त्रीहरू एकजना राजदूतले को विदाई समारोह हुँदा थचक्क परेर दूतावासमा गएर बस्छन्। यस्तो देशमा तपाईँले सम्हाल्न सक्नुहुन्छ? पहिला संघीयता पनि त प्रदेश दुईमा मात्रै मागिएको थियो नि, कसरी त्यो देशभरि आयो? किनभने सङ्कटको बेलामा जब तपाईँले विषयहरू उठान गर्न सक्नुहुन्छ, त्यो आँधीमा कसैले कसैलाई रोक्न सक्दैन। धर्मनिरपेक्षता कहाँबाट आयो? कसले मागेको थियो धर्मनिरपेक्षता? नेपालमा सङ्घीयता भनेर जुन लादियो, त्यो सङ्घीयता नेपालको लागि आर्थिक रूपमा नि घाँडो हो, राजनीतिक रूपमा नि घाँडो हो, भूराजनीतिक रूपमा नि घाँडो हो, र यो देशको अखण्डताको लागि पनि घाँडो। मैले बारम्बार दोहोऱ्याउने गरेको छु, म मान्छे हुँ, गल्ती हुनसक्छ कहिलेकाहीँ, तर बेइमानी गर्दिन, यो देशलाई घात हुने काम कुनै पनि हालतमा हुँदैन। र देश ठिक दिशामा गइराखेको छैन भने राजनीति गर्ने के को लागि? जिन्दगीमा अरू काम त हामी सबैले गर्छौँ, कोही पेसा गर्छौँ, कोही व्यवसाय गर्छौँ, म लेखेर बस्न सकुँला, फेरि परोपकारी गतिविधिमा संलग्न हुँला, अथवा घरको भाडा खाएर बस्छु भनौँला। तर राजनीति गर्ने हो भने चाहिँ एउटा दायित्व के हो भने त्यो देशकै लागि गर्नु, व्यक्तिको लागि नगर्नु। देशको लागि राजनीति नगरेको हुनाले आज यो देशको हालत, यो सुनको कचौराको हालत, हामीले माग्न जानुपर्ने सिल्भरको कचौरामा परिणत भयो। त्यसो हुनाले देशको लागि राजनीति गर्ने हो भने मलाई के अनुभूति भयो भने 30 वर्षपछिको नेपाल सोच्नै पर्छ। 30 वर्षपछिको नेपालले नसोचिकन के राजनीति गर्ने? नगरौँ बरु, के पनि नगरौँ। तर राजनीति गर्ने हो भने कमसेकम हाम्रा छोराछोरीको पुस्ताको बारेमा त सोचौँ, किनभने यो देश त नियतिले तिमीहरूकै पुस्तालाई मात्रै रजाइ गर भनेर दिएको होइन नि। हाम्रा पिता पुर्खालाई त हामीलाई ठिक छ रूढिवाद थियो, अशिक्षा थियो, तर ठिक ठाक्कै देश हस्तान्तरण गराएको थिए नि। अनि हाम्रो पुस्ताले चाहिँ हामीभन्दा मुनिको पुस्तालाई तिमीहरू देशमै नबस भन्ने देश हस्तान्तरण गर्दैछौ। कोही पनि, मैले यो बारम्बार भन्ने गरेको छु र म यो दोहोऱ्याइरहन्छु, हाम्रो पुस्ता र हामीभन्दा माथिको पुस्ताले यस्तो देश बनायो जहाँ विकसित देशले भिजा खुकुलो गरिदिने हो भने अपवाद बाहेक सिँगै पुस्ता यो देश छोडेर जान्छ, कोही पनि बस्नेवाला छैन यो देशमा। त्यो छोडेर मात्रै जाँदैन, तिनीहरूले बाबुआमा पनि लिएर जान्छन् अपवाद बाहेक। भनेपछि कस्तो राजनीति गर्ने? कसैले बस्नै नहुने राजनीति गर्ने? अनि श्रम सम्झौता हुन्छ, देशका दक्ष जनशक्ति हामी पठाउँछौँ, देशका युवा विदेशमा पठाउँछौँ, निर्यात गरेको हो त्यो, मानव निर्यात गरेको हो, अनि खिचिक्क खिचेर हाँसेर फोटो खिच्छौँ, मानिलिउँ हामीले ठुलो काम गऱ्यौँ भने जसरी। त्यसकारणले मलाई के अनुभूति भयो भने यो देश ठिक दिशामा गइरहेको छैन र यो देशका केही प्रमुख एजेन्डाहरू परिवर्तन गर्नुपर्छ भन्ने लाग्यो। त्यसमा मेरो न कुनै काहीँ साँठगाँठ छ, न मेरो स्वार्थ छ, न मेरो तपाईँको त्यसमा कुनै पदीय आकाङ्क्षा छ। मैले
यो समाजको धेरै ठुलो तब्काले खास गरी काठमाडौँ केन्द्रित तब्का नागरिक समाजको तब्का पत्रकारको तब्का प्राज्ञहरूको तब्का पेसाकर्मीहरूको तब्का राजनीतिक कर्मीहरूको तब्काले मेरो निधारमा पश्चगमनको ट्याग लगाइदिन्छ भन्ने जान्दा जान्दै मैले त्योसँग जुझ्छु भनेर मैले मार्ग परिवर्तन गरेँ र त्यो मार्ग परिवर्तन गरेपछि मार्ग मात्रै परिवर्तन गरिनँ त्यसपछि मलाई के लाग्यो भने यो एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 दशकदेखि बोकेर आएको छ र त्यो मार्ग परिवर्तन गरिसकेपछि अरू जस्तै निर्वाचन आयोगमा रजिस्टर भएका झन्डै 150-160 पार्टी जस्तै पार्टी चलाएर बस्न सकिन्थ्यो तर मलाई के लाग्यो भने यो सानो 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 पसल खोलेर देश कसरी बनाउने सबै पसलको मालिक मै हुँ भन्ने अनि म अध्यक्ष भन्ने म उपाध्यक्ष भन्ने म फलानु भन्ने म ढिस्काना भन्ने तर देश त नबन्ने त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्नै पर्छ भनेर म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि मिलेँ र यो यत्रो उतार चढावबाट म गुज्रेको यसरी मार्ग परिवर्तन गरेको र पुरानै भनेर हेरिने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिलेको र चुनावमा होमिन लागेको बेलामा मलाई के लागेको थियो भने म प्रति फेरि आक्रमण होला म प्रतिको धारणा अलिक फरक होला भन्ने लागेको थियो तर जुन दिनदेखि हामीले उम्मेदवारी घोषणा गऱ्यौँ र यो क्षेत्रमा हिँड्न थाल्यौँ यहाँ साथीहरू धेरै हुनुहुन्छ अनौठो किसिमको वातावरण निर्माण भएको छ र गएको पटक तपाईँलाई जिताउन सकिएन अन्तिम घडीमा पर्दा पछाडि खेल भयो यो पटक तपाईँहरूलाई कुनै पनि हालतमा संसदमा पुर्याउनु पर्छ भन्ने भावना जहाँसुकै जाँदा पनि पाएका छौँ आजको यो मेरो चौथो कार्यक्रम हो हामी बिहान 6 बजीदेखि हिँडेका छौँ र यो चौथो कार्यक्रम हो र जहाँ जाँदा पनि हामीलाई त्यस्तै किसिमको प्रेम र स्नेह प्राप्त भएको छ र यसले गर्दाखेरि हाम्रो कन्फिडेन्स एकदम बढेको छ तर बढ्ने क्रममा एक दुईवटा आशंका भन्दा नि प्रश्नहरू कस्ता आए भने होइन यो एक नम्बर क्षेत्रमा त असाध्यै धेरै उम्मेदवारहरू हुनुभयो भोट काटिने हो कि भन्नुभयो कतिपय साथीहरूले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले धेरै उम्मेदवार छ भनेर चिन्तै गर्नु पर्दैन कुनै पनि लोकतान्त्रिक देशमा कुनै एउटा पदको लागि अलि धेरै उम्मेदवारहरू ठाउँ ठाउँमा हुने गर्छन् तर तपाईँ न्यायाधीश तपाईँहरू हो तपाईँहरूले तुलना गरिदिनुहोस् उम्मेदवारहरूको बिचमा तुलना गर्दाखेरि ऊ पनि राम्रो भनेर पुग्दैन सांसद हुने भनेको क्षमता मात्रै भएर पनि पुग्दैन क्षमतासँगै इमान्दारी चाहिन्छ इमान्दारी त अत्यावश्यक हो तर इमान्दारी मात्रै भएर क्षमता भएन भने त्यसले पनि काम गर्दैन त्यो सँगसँगै यो देशको आर्थिक पक्ष अर्थराजनीतिक पक्ष देशको भू राजनीति अन्तर्राष्ट्रिय राजनीति अलिकति बुझेको मान्छेहरू पनि हुन जरुरी छ त्यस्तै वैचारिक स्पष्टता पनि त्यत्तिकै जरुरी छ र त्यसै गरी यो देशलाई 30 वर्ष पछिको नेपाल कस्तो हुनुपर्छ भनेर परिकल्पना गर्ने मान्छेको पनि त्यत्तिकै जरुरी छ यी सबै गुणहरूलाई तपाईँहरूले एक ठाउँमा राखेर हेरिदिनु भयो भने त्यो नीति निर्माणको थलोमा संसद भनेको नीति निर्माणको थलो हो त्यो नीति निर्माणको थलोमा सही मानिसहरू पुगे भने संसद विभिन्न विचारहरूको पुञ्ज त्यहाँ एउटै किसिमको मात्रै विचार खोज्ने हो भने त त्यो त उत्तर कोरिया जस्तै भइहाल्छ लोकतन्त्रमा संसद विभिन्न विचारहरूको पुञ्ज हो त्यसो हुनाले कतिपयलाई तपाईँहरूलाई हाम्रो बोकेका एजेन्डा हाम्रा दृष्टिकोण ठिक नलाग्न पनि सक्छ यो लोकतन्त्र हो ठिक नलाग्न सक्छ तर तपाईँहरूले के बुझिदिनुहोस् भने वैचारिक रूपमा केही कुराहरूमा विमति भए पनि त्यो संसदमा तपाईँहरूले इमान्दार क्षमतावान योग्य यो देशलाई अलिकति बुझेको यो देशको लागि केही गरेको मान्छेहरू समष्टिगत रूपमा पठाउन सक्नुभयो भने यो देशको मुहार फेरिन्छ तर होइन एउटै कुराले गर्दा यो त फरक हुन्छ यसरी भोट बाँडिन्छ भन्नुभयो भने वास्तवमै भोट बाँडिन्छ र त्यही विकृतिको एउटा डल्लो फेरि संसदमा प्रवेश पाउँछ त्यसले त्यसो हुनाले यो भोट बाँडिन्छ भनेर सोच्दै नसोच्नुहोस् कि त भनिदिनुहोस् हामी उपयुक्त उम्मेदवार होइन भनेर यदि हामी उपयुक्त उम्मेदवार हो भने यो पटक हलोमै भोट दिनुपर्छ हलोलाई जिताउनुपर्छ मतपत्रमा
जहाँ हलो देखिन्छ त्यही छाप लगाउने हो भनेर तपाईँहरूले भनिदिनु पर्यो। आफूले मात्रै भोट दिएर पुग्दैन, आफूले मात्रै भोट दिनुभयो भने गएको निर्वाचनमा जस्तै जित्छ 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 भन्दा भन्दै अन्तिम दुई दिनमा के भयो के भयो, 819 भोट भनेको त्यो भनेको 410 भोट हो, 410 भोटले हारिहाले। त्यसो हुनाले यो दुविधा नराख्दिन मैले आग्रह गरेँ। दुविधा नराख्ने मात्रै होइन, तपाईँहरू हरेक यहाँ उपस्थित भएको एकजनाले अर्को पाँचजनालाई फोन गरिदिनु भयो र हलमा भोट दिनु पर्छ भन्नुभयो भने हेर्नुहोस् त कति भोट पर्छ एकैचोटि। त्यसो हुनाले त्यो गर्दिनँ मैले आग्रह गरेँ। यहाँले के बुझिदिनु पऱ्यो भने संसद भनेको मैले अघि भनेको जस्तै नीति निर्माण गर्ने थलो हो, र मैले आज यहाँ उभिएर हामी सबैभन्दा उपयुक्त उम्मेदवार हुँ भनेर दावी गर्नु यो घमण्ड होइन। कुनै ठाउँमा जागिर खान गयो भने एउटा सिट हुन्छ, 100 एप्लिकेन्ट हुन्छन्, हरेक एप्लिकेन्टले म बाँकी उम्मेदवारभन्दा योग्य हुँ भनेर प्रमाणित गर्न खोज्छ नि। त्यसै गरी संसदमा पनि प्रदेशसभामा दुईवटा सिट छ, केन्द्रमा एउटा सिट छ, हामी सबैभन्दा योग्य उम्मेदवार भनेर दावी गर्नु घमण्ड होइन। र त्यो दावी गर्ने क्रममा मैले केही अरू उम्मेदवारका कमजोरीको कुरा गर्नु त्यो आलोचना पनि होइन। म तपाईँहरूलाई सानो कुरा निवेदन गर्न चाहन्छु। यहाँ मसँग मेरो प्रमुख प्रतिद्वन्दी भनेर अहिले भनिएको प्रकाशमान सिंहको घोषणा पत्र छ। प्रकाशमानजी आजभन्दा 25 वर्ष पहिला मन्त्री हुनुभएको थियो। प्रकाशमानजी यो देशको उप प्रधानमन्त्री भइसक्नुभयो। प्रकाशमानजी नेपाली कङ्ग्रेसको उपसभापति र महामन्त्री भइसक्नुभयो। प्रकाशमानजी तपाईँहरूकै क्षेत्रले जिताएर 15 वर्ष सांसद भइसक्नुभयो। मैले दुःखका साथ भन्नुपर्छ, प्रकाशमानजी वडा अध्यक्षमा या मेयरमा उठ्नु पर्थ्यो, सांसदमा होइन। किनभने उहाँको घोषणा पत्रले मेयर र वडा अध्यक्षले गर्ने कामहरू सूचीकृत गरेको छ। म एक दुईवटा बुँदा तपाईँहरूलाई पढेर सुनाउँछु। उहाँ के लेख्नुहुन्छ यहाँ, उच्च शिक्षाका लागि क्षेत्रभित्र पर्ने सार्वजनिक निजी महाविद्यालयहरूमा छात्रवृत्तिको व्यवस्था गर्ने, सांसदलाई स्कुलमा छात्रवृत्तिको व्यवस्था गर्ने अधिकार कहाँबाट दिइयो, काम कर्तव्य अधिकारमा कहाँ लेखिएको छ उहाँहरूलाई सोध्नुहोस्। उहाँले यहाँ के लेख्नुहुन्छ, 21 शताब्दी युग सुहाउँदो सुरक्षित मार्ग सिसिटिभी क्यामेरा जडित टोल सडक निर्माण गर्ने, सांसदको काम सडक निर्माण गर्ने हो? कसले दियो सांसदलाई सडक निर्माण गर्ने अधिकार? ढाँटेर भोट माग्ने, फटा बोली बोली भोट माग्ने हरेकचोटि? यहाँ भनिनु पर्थ्यो के भने म स्थानीय तहका तहसँग मिलेर यहाँ भएका समस्याहरू, यहाँ भएका बाटाघाटाका समस्या, यहाँ भएका स्कुलका समस्याहरू हल गर्न म समन्वय गरेर काम गर्छु भन्नु पर्थ्यो। म गर्छु भनेर भन्ने कसले दिएको छ त्यो अधिकार? उहाँ लेख्नुहुन्छ, बागमती करिडोरमा हरियाली पार्क निर्माण गरी बिहान साँझ हिडुल तथा व्यायाम गर्न मिल्ने अपाङ्ग मात्री पूर्वाधार निर्माण गर्ने, यो काम सांसदको हो? सांसद भनेको देशको नीति निर्माण गर्ने हो, सांसद भनेको देशको कानुन निर्माण गर्ने हो, सांसद भनेको संसदीय समितिमा बसेर ती निर्माण गरिएका नीति र कानुनहरू ठिक ढङ्गबाट विभिन्न निकायले परिपालन गरेको छन् कि छैनन् भनेर अनुगमन गर्ने हो। सांसदसँग कार्यकारी अधिकार छैन, सांसदसँग विधायकीय अधिकार मात्रै छ। र हरेकचोटि ढाँटेर 15 वर्ष सांसद भइसक्दा पनि सांसदको काम कर्तव्य अधिकार नबुझ्ने सांसदलाई फेरि तपाईँहरूलाई निर्वाचित नगर्दिन म हार्दिक आग्रह गर्दछु। यस्ता कुराहरू यहाँ धेरै छन्, मैले सबै पढिनँ। त्यसै गरी अन्य सांसदहरू पनि गएर भन्दै हुनुहुन्छ, काहीँ पानी ल्याइदिन्छु, काहीँ बाटो बनाइदिन्छु, काहीँ पुल बनाइदिन्छु, काहीँ विदेश पठाइदिन्छु। प्रधानमन्त्री भइसकेका मान्छेहरू गएर भन्दै हुनुहुन्छ, भन्न हुने कुरा हो यो? भन्न हुन्छ? अनि ढाँटी ढाँटी तपाईँको सांसद हुने हरेकचोटि? र अझ मैले त भन्ने गरेको छु, हामी सांसद भयौँ भने त्यो सांसद विकास कोष भन्ने घुमाउरो पारामा भ्रष्टाचार गर्ने एउटा कोष छ, जसले समष्टिगत रूपमा देशको अरबौँ रुपियाँको भ्रष्टाचार गरिराखेको छ। त्यो चाहिँ किन दिएको त भन्दा, तिमी सांसद हौ, घुमाई फिराई तिमी लगेर तिमीलाई मन लागेको ठाउँमा मन्दिरमा खर्च गर, या क्लबलाई पैसा देऊ, या क्रियापुत्री भवन बनाऊ,
अनि अर्कोचोटि फेरि चुनाव जित्ने तयारी गर भनेर दिएको पैसा गर्न पाइन्छ त्यस्तो? सांसदलाई ठेकदार बनाउने, हामी सांसद भयौँ भने हामी सांसद विकास कोष लिँदैनौँ भनेर हामीले भनेका छौँ, किनभने त्यो भ्रष्टाचार। त्यस कारणले हेर्नुहोस्, मैले यो पहिलो अंशमा मैले यहाँहरूलाई के निवेदन गरेँ भने, जुन ढङ्गबाट हामी राजनीति गर्न भनेर आयौँ, जस्ता किसिमका आदर्श बोकेर आएका छौँ र जुन धरातलमा टेकेका छौँ, हामीले गरेको जीवनमा अहिले भनेको र हिजो गरेको काममा कुनै अन्तर छैन, कुनै अन्तर छैन। छ भने भेट्टाइदिनुहोस्। यहाँ मरेर तपाईँको यो पटक रविन्द्र मिश्रले प्रतिगामी एजेन्डा पुग्यो, यसलाई हराउनै पर्छ भनेर उठेका उम्मेदवार पनि छन्, यसलाई हराउन पर्छ भनेर उठाइएका उम्मेदवार पनि छन्। तिनले अलिअलि भोट काट्लान् भन्ने तपाईँहरूलाई डर हो, तर तपाईँहरू ढुक्क भएर हलोमा भोट लाउनुहोस्, भोट हाल्नुहोस्, सबैलाई हलोमा हाल्नु भन्नुहोस्, केहीले पनि छुँदैन। र यो पटक कसैले रोकेर यो यात्रा रोकिनेवाला छैन। दोस्रो कुरा हेर्नुहोस्, तपाईँहरू यहाँ विभिन्न पृष्ठभूमिबाट आउनुभएको छ। हामी घर दैलो त नभनौँ, अहिले भेटघाटहरू हामीले विभिन्न चरणमा गरिराखेका छौँ। भेटघाट गर्ने क्रममा मलाई गजब लागेको कुरा के हो भने, एक ठाउँमा पुगेँ, 90-92 वर्षको बुढा बाबुआमा हुनुहुन्थ्यो, घरको ठुलो कम्पाउन्ड छ, त्यहाँ घर छ र त्यो घरभित्र 90-92 वर्षको बाबुआमा बस्नुहुन्छ, छोराछोरी कोही अमेरिका छन्, कोही बेलायत छन्। बाबुआमा बिरामी हुँदा घरको सहयोगीले उल्टाई पल्टाई गरेर औषधि खानिदिनुहुन्छ, अनि विदेशबाट छोराछोरी फोन गर्छन्, बुवा आमा कस्तो छ भने, होइन होइन सबै राम्रो छ, केही चिन्ता गर्नु पर्दैन, यहाँ औषधि सबै खानिदिएको छ, अब हस्पिटल लानुपर्छ। हस्पिटल लगेपछि आइसियुमा राखुन्जेल पनि आमा बुवाको बोल्न सक्ने भएसम्म के हुन्छ भने, होइन त्यो छोराछोरीलाई डिस्टर्ब नगर, किनभने तिनीहरूको फेरि बिदा मिलाउनु पर्छ, गाह्रो हुन्छ, तिमीहरूले हेरिराखेका छौ, ठिकै छ, अलि नातदारले हेरिदिन्छन्, कामदारले हेरिदिन्छन्। जब भेन्टिलेटरमा सारिन्छ अनि त्यहाँबाट नातादारले फोन गरिदिन्छ, अब त बुवा आमालाई अति भयो, आउनुपर्छ कि क्या हो, अनि छोराछोरीको बिचमा संवाद हुन्छ, भनेको भन्ने बित्तिकै त पाइँदैन नेपाल आउन, होइन? अनि संवादमा के हुन्छ त भन्दा, तपाईँको नेपाल को जाने भन्ने संवाद हुन्छ। नेपाल को जाने भनेर संवाद गर्दाखेरि तपाईँको छोराछोरी नेपाल आउँछन् र नेपाल आएपछि एयरपोर्टबाट सिधै अस्पताल जान्छन्। अस्पताल गएपछि डाक्टरले सोध्छ, तपाईँकै लागि पर्खिराखेको आशा छैन, भेन्टिलेटर झिक्दिउँ भन्छ। हुन्छ भनेपछि भेन्टिलेटर झिकिन्छ, त्यहाँबाट सिधै पशुपति। त्यहाँबाट पशुपति गएपछि 13 दिन काजकिरिया गयो, 14 दिन उडेर गयो। हो, यहाँ भएको कैयौँ ज्येष्ठ नागरिकको समग्रमा यही हो स्थिति, यही होइन? तपाईँका छोराछोरीहरू छन्, छोराछोरीहरू मलाई भनिदिनुहोस्, यहाँ कति ठाउँमा पार्क छ जहाँ यसो छोराछोरी गएर टहलिन मिलोस्, अथवा बुढा बाबुआमालाई लगेर टहलिन मिल्ने कहाँनिर छ पार्क, कहीँ छ? तपाईँका छोराछोरीहरू स्कुल जाँदा स्कुलको पढाइले भन्दा, पढाइको स्तरले भन्दा स्कुलको बिलले बढी चिन्ता गराउँछ कि गराउँदैन? तपाईँहरू अस्पताल जाँदा रोगले भन्दा त्यहाँ आउने बिलले तपाईँहरूलाई चिन्तित गराउँछ कि गराउँदैन? अब हाम्रो एजेन्डा के हो भने, हामी यहाँ काठमाडौँमा जन्मेका हौँ, अथवा डोटी र दार्चुलामा जन्मेका हुन्, अथवा सिराहा र सप्तरीमा जन्मेका, गाउँमा जन्मेका हुन्, जहाँ जन्मे पनि उनीहरू पनि नेपाली, हामी पनि नेपाली, नेपाली नागरिक भएको नाताले आधारभूत मानव अधिकारका विषयहरू, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य र सामाजिक सुरक्षामा सम्झौता हुनै सक्दैन, सबैले त्यो समान ट्रिटमेन्ट पाउनै पर्छ। तपाईँ खालि अभिव्यक्ति स्वतन्त्रताको मात्रै कुरा गर्ने, त्यहाँ तपाईँको कालीकोटमा मुखमा भुन भुन झिँगा भन्केको बच्चाले खान नपाएर कुपोषित भएर ज्यान गुमाएको बारेमा सोच्ने कि नसोच्ने? त्यो तराईको देहातमा दाल किन्ने पैसा नभएर सिल्भरको थालमा पानी र भात मुसिदिएर खानदिने आमाको बारेमा सोच्ने कि नसोच्ने? 12-13 लाख विद्यार्थी एक क्लासमा भर्ना हुन्छन्, 10 क्लासमा पुग्दा 4.5 लाख बाँकी हुन्छन्, त्यो बाँकी सबैको बारेमा सोच्ने कि नसोच्ने? यस्तो असंवेदनशील समाज हुन सक्दैन। र हाम्रो
एजेंडा को हिसाब से हमें के भनेका छौं भने शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा गुणस्तरीय निःशुल्क होने पर्छ त्यो गर्नको लागि पैसा कहाँबाट ल्याउने तपाईले हुनु पर्छ त भन्नु भो भन्नु होला पैसा गाह्रो छैन तपाई यो देशमा भ्रष्टाचार नियन्त्रण मात्रै गर्नुस् अहिले त ट्रान्सपरेन्सी इन्टरनेशनलको सूचीमा हामी पुछारमा छौं भ्रष्टाचार नियन्त्रण गर्नुस् यो देशमा सुशासनलाई अलिकति जोड दिनुस् भ्रष्टाचार नियन्त्रण गर्नु भनेको देशको रेभिन्यू राजस्व बढाउनु हो त्यो राजस्व आउने त आफ्नो ठाउँमा छँदैछ त्यस बाहेक तपाई यहाँ धेरै प्रशासन सुधारका धेरै प्रतिवेदनहरु तयार भइसकेका छन् पछिल्लो प्रतिवेदन काशीनाथ दाहालको हो जस्तो लाग्छ मलाई तपाई त्यो प्रतिवेदन लागू गर्नुस् प्रशासनलाई चुस्त दुरुस्त बनाउनुस् त्यहाँबाट बचत हुन्छ त्यो भन्दा नि ठूलो बचत मैले भन्ने गरेको छु नेपालमा संघीयता भनेर जुन लादियो त्यो संघीयता नेपालको लागि आर्थिक रूपमा नि घाँडो हो राजनीतिक रूपमा नि घाँडो हो भूराजनीतिक रूपमा नि घाँडो हो र यो देशको अखण्डताको लागि पनि घाँडो हो अहिले सातवटा प्रदेश छ सातवटा प्रदेश रहन्छ यो अहिले एघार प्रदेश माग्छन् चौध प्रदेश माग्छन् आत्मनिर्णयको अधिकार सहितको संघीयता माग्छन् अनि यहाँ धेरैले भन्लान् कहाँ भन्ने बित्तिकै आउँछ र भनेर पहिला संघीयता पनि त प्रदेश दुईमा मात्रै मागिएको थियो नि कसरी त्यो देशभरि आयो किनभने सङ्कटको बेलामा जब तपाईँले विषयहरू उठान गर्न सक्नुहुन्छ त्यो आँधीमा कसैले कसैलाई रोक्न सक्दैन धर्मनिरपेक्षता कहाँबाट आयो कसले मागेको थियो धर्मनिरपेक्षता गणतन्त्रको आन्दोलन भयो भनेर यहाँ धेरै कुरा गर्छन् राजा ज्ञानेन्द्रले सबै कुरा सही गरे भनेर मैले कहिले पनि भनेको छैन अरू राजाहरूले नि सही गरे भनेर मैले कहिले पनि भनेको छैन तर हरेक दिन यो देशको दोहन गर्न हुने हरेक दिन तपाईँको मान्छे मारेर आउनेले यो देशमा शासन गर्न हुने माडीमा दिउँसो दिउँसै बसमा बच्चा र वृद्ध जलाउनेले त्यहीबाट चुनाव जित्नु हुने पृथ्वीनारायण शाहको शालिक भत्काउनेले गोर्खा गएर चुनाव जित्छु भन्नु हुने अनि यो देशमा राजाले गल्ती गर्न नहुने संसारमा गल्ती नै नगर्ने राजा कहाँ छन् मलाई देखाइदिनुहोस् कहीँ छ र राजा मेरो लागि चाहिएको होइन मेरो नलिएन नदिएन मैले पत्रकार हुँदा दुईचोटि भेटाएको थिएँ राजालाई आजसम्म भेटाए पनि छैन त्यसपछि मेरो कुनै साँठगाँठ छैन मेरो केही छैन तर यो देशको लागि राजनीति गर्ने हो भने यो देश जुन किसिमको भू राजनीतिक भुमरीमा अब पर्दैछ पहिला त हामी अमेरिका र रुसको सोभियत सङ्घको शीतयुद्धको कुरा गर्थ्यौँ अब त्यो शीतयुद्ध सरेर दक्षिण एसियामा आउँदैछ दुईतिर भयानक शक्तिशाली देशहरू उठेर आउँदैछन् चीन र भारत अनि त्यसमा पश्चिममा चासो छ र नेपाल जहाँ कुनै संस्था क्षयीकृत नभएको संस्था बाँकी छैन राष्ट्रपतिको संस्था क्षयीकृत छ प्रशासन सर्वोच्च प्रहरी अख्तियार कुनै संस्था राजनीतिबाट मुक्त छैन अनि तपाईँ यो भोलि यो भूराजनीतिको भुमरीमा परेपछि यो देशलाई तपाईँले कसरी बचाउनुहुन्छ मलाई भन्नुहोस् र त्यो भूराजनीतिको भुमरीभित्र परेको देशमा जातीय र धार्मिक भावनालाई यसरी उद्वेलित गरिएको छ र यसरी विषका थोपाहरू छर्किएको छ कि कुनै पनि बेला सङ्कट आयो भने कसैले सम्हाल्न सक्दैन तपाईँ आज हिजो द्वन्द्वकालमा किरियापुत्रीलाई तानेर लिएर आएर टुपी काट्नेहरू आज बाबुआमा लिएर मन्दिर जान्छन् हिजो द्वन्द्वकालमा बाबुआमा लिएर मन्दिर जान लागेकाहरूलाई घिसारेर लगेर हात गिड्नेहरू आज भैँसी पूजा गर्छन् अनि यस्ता यस्ता आडम्बरीहरू भएको देशमा अनि आफ्नो स्वार्थको लागि विदेशी सामु लम्पसार पर्नेहरूको देशमा एकजना विदेश मन्त्री आउँदा लाइन लागेर भूतपूर्व प्रधानमन्त्रीहरू होटेलमा भेट्न जान्छन् तपाईँको भूतपूर्व प्रधानमन्त्रीहरू एकजना राजदूतले को विदाई समारोह हुँदा थचक्क परेर दूतावासमा गएर बस्छन् यस्तो देशमा तपाईँले सम्हाल्न सक्नुहुन्छ र जहिले यस्तो देशमा सङ्कट पर्छ त्यस्तो बेलामा जहिले पनि एउटा मियोको खाँचो हुँदो रहेछ र त्यो मियो भनेको लामो ऐतिहासिक विरासत भएको मियोले मात्रै त्यो धान्न सक्ने रहेछ त्यसै हुनाले स्वार्थले होइन यो देशको लागि जहाँ तपाईँ र हाम्रा छोराछोरी बस्न योग्य होस् भन्नको लागि मैले यी विषयहरू उठान गरेको हुँ त्यसो हुनाले राजनीतिक सामाजिक रूपमा हामीले यो विषयहरू उठान गऱ्यौँ अर्थ राजनीतिक रूपमा हामीले भन्यौँ निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा भन्यौँ भ्रष्टाचार नियन्त्रण भन्यौँ
कुशासनको तपाईको सेवा प्रवाह चुस्त दुरुस्त बनाउने कुरा गर्यौं। यसलाई जति पनि व्याख्या गर्न सकिन्छ र यो देश यति स्रोत साधन सम्पन्न छ, हेर्नुस् पैसा कहाँबाट ल्याउने भन्ने चिन्तै गर्नु पर्दैन। अलिकति दूरदर्शिता भएको नेतृत्व, क्षमता र इमान भएको नेतृत्व पुग्ने हो भने चिन्तै गर्नु पर्दैन। अहिले हेर्नुस् बेंगलोर र हैदराबादमा तपाईको संसारका ठुल्ठुला आइटी कम्पनीहरू छन्। आइटी कम्पनी नेपालमा यति वर्ष हामी तपाईहरुलाई कर तपाईहरुलाई कुनै प्रशासनिक जञ्जालमा पार्दैनौ, आउनुहोस् नेपाललाई केन्द्र बनाउनुहोस् आइटीको भन्यो भने हामीले सक्दैनौ। स्विट्जरल्यान्डमा तपाईको संसारको सबभन्दा महँगा टुरिज्म इन्स्टिच्युटहरु छ, म्यानेजमेन्ट स्कुल्सहरु छ। नेपाल जस्तो देशमा ती इन्स्टिच्युटहरु नेपालमा आउनुहोस् हामी यस्तो यस्तो इन्सेन्टिभ दिन्छौँ भनेर भन्यो भने आउँदैनन् तिनीहरू। अहिले युएई र कटारमा संसारका टप क्लास युनिभर्सिटीहरूको ठुल्ठुलो युनिभर्सिटी कलेजहरू छ, नेपाल के शिक्षाको गन्तव्य बन्न सक्दैन? नेपालमा जडीबुटी छैन, नेपालमा तपाईँको हिमाल छैन, नेपालमा यो सानो काठमाडौँ उपत्यकाभित्र सातवटा विश्व सम्पदा सूचीकृत सूचीमा सूचीकृत केन्द्र छैन। नेपाल संसारको चारवटा प्रमुख धर्ममध्ये दुईटा धर्मको केन्द्र होइन, हिन्दू र तपाईँको बौद्ध धर्मको केन्द्र होइन। खोइ हामीले मार्केटिङ गर्न जानेको कहाँ जान्यौँ हामीले? त्यसलाई त्यो त बिक्री गर्नु पऱ्यो नि। बिक्री भनेको गलत सेन्समा भनेको होइन, संसारमा सबैले गर्ने त्यही हो, आफ्नो जे छ त्यो बिक्री गर्ने हो। आज बिहान हामी भोटेबहाल चोकमा एकदम त्यो नेवा बस्तीको केन्द्रमा गएर आयौँ। मैले उहाँहरूलाई भने मेरो घर मैले बेलायतबाट फर्केपछि नेवा वास्तुकलामा बनाउने प्रयास गरेँ, तपाईँहरूले चाहिँ नेवा वास्तुकलामा बनेको घर भत्काएर पिलरवाला घर बनाउनु भयो, मलाई साह्रै चित्त दुख्छ भनेर भने। नेवा संस्कृति र सभ्यता भनेको दक्षिण एसियामा मात्रै होइन, एसियामा मात्रै होइन, संसारमै सबैभन्दा समृद्ध सभ्यता र संस्कृति हो नेवा सभ्यता र संस्कृति भने। त्यसको पकवान कला होस् कि त्यो काष्ठकला होस् कि त्यो मूर्तिकला होस् कि त्यो वास्तुकला होस् कि त्यसको सङ्गीत होस् कि त्यसको रीतिरिवाज होस् कि त्यो त्यति समृद्ध छ। त्यसै भएर मैले भन्ने गरेको छु काठमाडौँमा नेवा संस्कृति र सभ्यताको पुनर्जागरण हुनु पर्यो, रिनेसा हुनु पर्यो भनेर भनिराखेको छु। हेर्नुहोस् धेरै कुरा छ हामीले हाम्रो देशलाई धनी बनाउने, तर दुर्भाग्य हामी मेनु पल्टाउँछौँ र अन्त्यमा मोमो खान्छौँ। यो पटक मोमो नखाउँ, यो पटक कुनै पनि हालतमा हलोमा भोट दिन तपाईँहरू सबै सक्रिय भइदिनुहोस्। यहाँ काङ्ग्रेस र एमालेका साथीहरू हुनुहुन्छ भने म ती काङ्ग्रेस र एमालेका साथीहरूलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। मलाई केही काङ्ग्रेस र एमालेका युवा साथीहरू भेट्न आउनुभयो अहिले चुनावी प्रचारको क्रममा। हाम्रो त जिन्दगी बर्बाद भयो, 32 वर्ष भइसकेको म काङ्ग्रेस भएको, 24 वर्ष भइसक्यो म एमाले भएको, 22 वर्ष भइसक्यो भन्नुभयो सबै पढे लेखेका सक्षम युवाहरू। मैले उहाँहरूलाई भने त्यसको दोष तपाईँहरूलाईहरूमा जान्छ, तपाईँहरू हरेक चुनावमा तपाईँहरूलाई विकृतिसहित गाँजेर राख्ने नेतृत्वलाई बारम्बार भोट दिएर जिताउने, अनि हामीले केही पनि गर्न सकेनौँ भन्ने। त्यसो हुनाले यो पटक हलोमा भोट दिनु भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रो हितमा मात्रै छैन, तपाईँहरूको पार्टीको त्यो विकृत तबकालाई विस्थापित गरेर तलको फ्रेस तबका माथि ल्याउन पनि यो पटक तपाईँहरूले मन र मत बदल्नुहोस्। तपाईँहरूको पार्टी नि सुध्रिन्छ, हाम्रो पार्टी नि सुध्रिन्छ, यो तिनैवटा पार्टी सुध्रेपछि नेपाल पनि सुध्रिन्छ भनेर भने। त्यस कारणले गर्दा यो पटक तपाईँहरू सबैलाई यो हलभरि जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो अनुनय विनय छ, अन्तिम घडीमा फेरि षड्यन्त्र हुनसक्छ, त्यो षड्यन्त्रलाई पनि चिरेर यो पटक 800 मतको अन्तरले हारेको मान्छे 8,000 मतको अन्तरले जित्छौँ भनेर दावी गरेका छौँ, हामीलाई जिताइदिनुहोस्। हामी तपाईँहरू एक नम्बर क्षेत्रका बासिन्दा र मतदाताले मात्रै होइन यो देशले गर्व गर्ने सांसद बन्छौँ, त्यसमा ढुक्क हुनुहोस्, हाम्रो धरातल बलियो। तर यो क्रममा मैले बारम्बार दोहोऱ्याउने गरेको छु, म मान्छे हुँ, गल्ती हुनसक्छ कहिलेकाहीँ, तर बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम कुनै पनि हालतमा हुँदैन। यसमा ढुक्क हुनुहोस्, तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।